हजुरहरूको पनि सहयोग चाहियो, एउटा भाइको कन्फ्युजन होइन, एउटा छोराको, दिदी नमस्ते, म चाहिँ 25-26 वर्षको भइसक्यो, अहिलेसम्म सिङ्गल नै छु, कुनै शारीरिक सम्बन्ध पनि छैन, तर अहिलेको जमाना सबैको देख्छु जोडी पनि, आफू चाहिँ कसैलाई डेट गर्यो भने बिहा नै गर्ने भन्ने खालको छ भनेर बसिरहेको छु, तर 1-2 वर्षमा एरेन्ज म्यारेज भए पनि गर्नै पर्छ भनेर सोध्नु भन्नुभएको छ होइन। मैले नि के एक्सपेक्ट गरेको छु भने मेरो केटी पनि म जस्तै पहिलाको कुनै पनि सम्बन्ध नभएको यताउता दायाबाय नभएको होस् भनेर, उसको लाइफमा पनि म मात्र होस्, मेरो लाइफमा पनि ऊ मात्रै, मैले यो के सोच्नु अथवा एक्सपेक्ट गर्नु आश गर्नु गलत हो भनेर सोध्नु भएको छ होइन। अनि फ्रेन्ड सर्कल पनि सानो छ, 2-3 जना छन्, तर मेरो साथीहरूको सानो भए पनि केटाहरू सुनाउँछन् 2-3 जना गर्लफ्रेन्ड छन् रे, 4-5 जना एक्स थियो भन्छन्। उनीहरूको कुराले आफूलाई चाहिँ पुरानै सोच भइरहेमा बाँचिरहेको हो कि जस्तो फिल भइरहेछ। सम्बन्ध एकजनासँग होस् तर लाइफ लङ होस् भन्ने मेरो सोच हो, के मेरो सोच र एक्सपेक्टेसन नै गलत पो हो कि अहिलेको सिनेरियोमा, कि मैले धेरै सोचिरहेको हो भनेर सोध्नु भएको छ एउटा छोराले भाइले। हजुरहरूको के छ यसमा कुरा? छोरा, म चाहिँ नि यसमा धेरै सोच्दिनँ, जुन बेला बिहा गरिन्छ गरिन्छ, एउटा मान्छेलाई मजासँग माया गर्ने हो, उसले पनि मजासँग माया गर्छ भने आश गर्ने हो, त्यो गर्ने हो, पहिले बिहा गर्नुभन्दा अगाडि कुरा गर्नुहुन्छ नि होइन, के छ कसो छ भनेर। र तपाईँले जसरी मेरो कोही पनि छैन भनेर सोच्नु भएको छ, उसको पनि कोही पनि छैन भनेर नै, त्यो नर्मल हो, सामान्य हो, क्या धेरै एक्सपेक्ट गर्नु धेरै असामान्य हो अथवा पुरानो सोचाइको भन्ने चाहिँ होइन है। अब त्यो मान्छेको स्वभाव हो नि, म नै हुँ उसको जिन्दगीको सेन्टरमा, ऊ नै होस् मेरो जिन्दगीको सेन्टरमा भने जस्तो त भन्नु स्वाभाविक हो। अब यो केटाहरूले चाहिँ नि जुन गफ लगाइरहेको हुन्छ नि, यतिवटा गर्लफ्रेन्ड थियो भनेर भन्ने, अनि केटीहरूले नि त्यो एउटा फुर्ती पनि लगाइरहेको हुन्छन् क्या, त्यो हुन्छ नि मैले केटाहरूले चाहिँ जहिले पनि धेरै भन्छन् कि यतिजनासँग सुतेँ, एकजनासँग यो गरेँ योसँग भनेर, त्यो सबैको कुरा पत्याउनु पनि हुँदैन, केटीहरूको पनि त्यस्तो त्यस्तै हुन्छ। अब आफूले केटी खोज्दाखेरि कस्तो खेती खोज्ने भन्ने कुरा पनि हुन्छ क्या, केटीहरू पनि डिटर्मिन्ड होइन, म आफ्नो नगरिकन बस्दिनँ भन्ने खालको पनि हुन्छ नि, अलिकति केटी चाहिँ फेरि अलिकति एम्बिसियस, अलिकति गोल डिरेक्टेड भयो भने तपाईँ थ्रेटन फिल गर्नुहुन्छ कि, अलिक स्ट्रङ हुन्छ नि पर्सनालिटी भएको केटी त नपाउने भन्ने हुँदैन क्या, हुन्छ, र त्यसमा कुनै गलत पनि सोचाइ हो जस्तो मलाई लाग्दैन क्या। तर जसको छ गर्लफ्रेन्ड बोयफ्रेन्ड, उनीहरूलाई चाहिँ जज गरेँ उनीहरू नराम्रो यो त भनेर सोचिराख्नु पर्दैन क्या, वी आर टु जज होइन, हामीले जज गर्नै पर्दैन क्या कसैलाई पनि, उनीहरूको जिन्दगी हो, उनीहरूको चोइस हो, जेसुकै गर, तर मेरो आफ्नो जिन्दगीमा मैले जे चाहन्छु मैले गर्न सक्छु, मेरो जीवन मैले अनुसारले बाँच्न पाउँछु, बाँच्न सक्छु भन्ने कुरा पाउनुपर्छ भन्ने चाहिँ त्यो सोचाइराख्नु सामान्य पनि हो, त्यसमा धेरै सोच्नु नै पर्दैन क्या। लाइक पुरानो सोचाइ यो त भनेर तपाईँ जुन एउटा गोलमा चाहिँ नि आफूलाई यताउता खास भन्ने हो भने त मैले बच्चाहरूलाई पनि भन्छु कि सुरुमै तिमीहरू यताउता अरू मान्छेलाई चाहिँ आफ्नो जीवनको सेन्टरमा राख्यो भने आफ्नो गोल पनि यताउता हुन्छ होइन, अर्को मान्छेको आवश्यकता पुरा गर्दा गर्दै आफू नै बिर्सिन्छ कि, त्योभन्दा आफू जहाँ पुग्ने हो पुग्ने हो, अनि त्यसपछि चाहिँ आफू जस्तै मान्छे अर्को खोज्नु भनेको स्वाभाविक हो, त्यसरी गर भन्छु कि, कसैलाई चाहिँ मैले रेस्क्यु गर्नुपर्छ उद्धार गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुरा त्यस्तो नलाग्ने, एकदम राइट ट्र्याकमा हुनुहुन्छ र धेरै सोच्नै पर्दैन, उनीहरूले त्यस्तो सुहाउँछन् भने मलाई त्यतातिर जान्नै छैन, म त घरबाट बाहिर बिहा गर्ने हो, म त जसलाई एउटालाई माया गर्ने हो उसैले मलाई माया गर्छ त्यति हो, ऊ मसँग बिहाएपछि उसले कसलाई यताउता पहिला कसैसँग फिलिङ भए पनि जे जे भए पनि होइन मलाई मतलब छैन, मलाई पनि अरू कोही मतलब छैन भनेर डिरेक्टली त भन्दैन क्या, नर्मलाइज गर्नु भएन क्या यो बिहेभियरहरूलाई, कसैले फुर्ती लाग्यो भने वा भनेर चाहिँ त्यसलाई एकदमै ग्ल्यामराइज गरेर एकदमै ठुलो वा आइडियल बनाउनु भएन क्या, न यता न उता, केटा पनि केटी पनि होइन, जतिवटा बोयफ्रेन्ड धेरै भयो उति धेरै चाहिँ राम्रो, जतिवटा गर्लफ्रेन्ड धेरै भयो भने त्यो होइन, आइडलाइज नगरौँ, उनीहरू जसै गरौँ तर आफूले पनि त्यसलाई चाहिँ स्टप गर्नुपर्छ क्या, त्यो साथीसँग त पनि जसलाई जसले तपाईँलाई सपोर्ट गर्छ अगाडि बढ्छ, म त बिहा नि हो ढुक्कले क्या मजासँग कन्फिडेन्टली भन्ने नि, के को चाहिँ है अर्को पनि केही छ भने लेख्नु, त्यसलाई पुरानो सोच्यो त भन्यो भने तपाईँलाई के तपाईँको को फ्यामिली भ्यालुज कोर भ्यालुज हुन्छ नि के छ मोरली इथिकल्ली भन्ने कुराहरू पनि हुन्छ क्या, एन्ड इट्स ओके फर आफू जे छ त्यसैमा खुसी हुनु, केही फरक पर्दैन, कसैको लागि मोडिफाई गर्नै पर्दैन, अरू पनि केही छ भने लेख्नु है।